तपाईं हेर्दै हुनुहुन्छ एचडीसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। एउटा नेपालीलाई विपद पर्दा संसारभरिका नेपालीहरू कसरी एकजुट भएर सहयोग गर्छन् भन्ने उदाहरण फेरि एकपटक देखिएको छ। कृष्ण ओलीका लागि एक महिनाभित्रै झन्डै 2 करोड सङ्कलन सायद सम्भव थियो। रुकुमका युवक कृष्ण ओलीले गत जेठमा करेन्ट लागेर 2 हात एवं 1 खुट्टा गुमाए। त्यसपछिका 7 महिना उनी कति रोए कुनै लेखाजोखा छैन। उनकी पत्नी रुबाले दह्रो मुटु बनाएर कसरी श्रीमानलाई सम्हालिन् उनलाई मात्र थाहा छ। हात गोडाको अपरेसन गर्दा उनीहरूलाई 45 लाख ऋण लागिसकेको थियो। बाँकी खर्च सम्झेर काहानु बाहेक उनीहरूसँग विकल्प थिएन। तर अहिले यो जोडीको मुहारमा खुसी फिरेको छ। कम्तीमा कृत्रिम हात गोडाको सहायताले कृष्णले आफ्नो जीवन अगाडि बढाउन सक्ने कुराले उत्साहित बनेका छन्। देश तथा विदेशका नेपालीहरूले यो जोडीलाई जुरुक्कै काँधमा बोकेका छन्। जब 1 महिना अगाडि कृष्णको कथा एउटा युट्युब च्यानल मार्फत सार्वजनिक भयो, त्यसले नेपालीहरूलाई तरङ्गित बनायो। तत्कालै उनका लागि आर्थिक सहयोग जुट्न थाल्यो। कसैले व्यक्तिगत तवरमा त कसैले सङ्गठित भएर गरेको सहयोगले ठुलो रूप लिँदै जाँदा कृष्ण र रूपा सामाजिक सञ्जालमा छाइसकेका थिए। उनीहरूमाथि गीत बनाएर रेकर्ड समेत भइसकेको छ। कृष्ण ओलीका दाजु सुमनले अहिलेसम्म विभिन्न माध्यमबाट करिब 90 लाख रुपियाँ हात आएको बताए। कृष्णको बैङ्क खातामा सहयोग थपिने क्रम जारी छ। यसका अतिरिक्त अमेरिकामा रहेका एक भुटानी नेपालीले चलाएको फन्ड रिजिङमा मात्रै करिब 85 लाख रुपियाँ उठेको छ। यो रकम उनीहरूले अमेरिकाबाटै नेपाल आएर पत्रकार सम्मेलन मार्फत हस्तान्तरण गर्ने बताएका छन्। सुमनले सबै गरेर उपचारका लागि 1 करोड 20 लाख जति लाग्ने अनुमान गरिएको बताए। रुकुमको सानेभेरी गाउँपालिकामा जन्मिएका 21 वर्षीय कृष्ण ओली विद्युत प्राविधिक हुन्। दाङको तुलसीपुर स्थित विद्युत प्राधिकरणको कार्यालयमा उनले केही महिना अगाडि मात्रै अस्थायी जागिर पाएका थिए। गत जेठ 25 गते विद्युत लाइन विस्तार गर्ने क्रममा पोलमा चढ्दा उनलाई 11,000 भोल्टको करेन्ट लागेको थियो। भारतको अस्पतालले फर्काइदिएका उनलाई किर्तिपुर अस्पतालले बचाएको थियो, तर उनले 2 हात र 1 खुट्टा गुमाउनु पर्यो। कठिन अवस्थामा कृष्णका लागि बलियो खम्बा बनेर उभिन् उनकी 18 वर्षीय पत्नी रूपा। बलियो मुटु भएकी रूपाले अकल्पनीय वज्रपात सहनु पर्दा पनि हिम्मत हारिनन्, श्रीमानको हौसला बढाइन्। रूपा जस्तै पत्नी पाउनुलाई धेरैले उनको भाग्यका रूपमा चित्रण गर्छन्। कृष्ण र रूपाको प्रेम विवाह अन्तर्जातीय मात्रै नभएर अन्तर्धार्मिक पनि हो। कृष्ण हिन्दू हुन् भने रूपा क्रिश्चियन। रूपाका बुबाले उनकी आमालाई छोडेर अर्को विवाह गरेका थिए। उनकी आमा अहिले देश बाहिर छिन्। कृष्णको दुर्घटनापछि आफूलाई माइतीका आफन्तहरूले अर्को बिहे गर्न सुझाव दिएको भए पनि आफूले श्रीमानको साथ कहिल्यै नछाड्ने उनी बताउँछिन्। कृष्णका लागि ठुलो रकम जुट्नुमा रूपाप्रतिको करुणाले पनि धेरै भूमिका खेलेको देखिन्छ। कृष्ण ओलीको लागि त सहयोग जुट्यो, तर देशमा अरू पनि थुप्रै कृष्ण ओली जस्तै दर्दनाक अवस्थामा छन्। अहिले उनको जस्तै केस भएका केही व्यक्तिको कथा बाहिर आएको छ। कृष्णले पाएको सहयोग देखेर उनीहरूलाई पनि आशा जागेको छ। बैजनाथ आठ लुन्दी बाँकेका 23 वर्षीय बुद्धिमान कुँवरले भारतको सिमलामा कामको सिलसिलामा करेन्ट लागेर 2 हात र 1 खुट्टा गुमाएका थिए। उनको उपचारका लागि 12-13 लाख खर्च भइसकेको छ भने कृत्रिम हात खुट्टा राख्न लाग्ने पैसा उनको क्षमताभन्दा बाहिर छ। उनको अपङ्गताले परिवारको बिजोग भएको छ। उनले स्वदेश र विदेशमा रहेका नेपालीहरूसँग सहयोगको अपिल गरेका छन्।